आदरणीय दर्शकबिन, यतिखेर हामी काठमाडौँको नयाँ बानेश्वर स्थित धेरै मानिसहरूको आवत जावत गर्ने यो चोकमा उपस्थित छौँ। विशेष गरी गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न विधेयक बनेको विधेयक सरकारवालासँग छलफल नै नगरी हतारमा ल्याएको भन्दै गुठी यारहरू जसरी आन्दोलित बनेका छन् र विशेष गरी काठमाडौँ उपत्यकावासी र देशैभर यसको प्रभाव परेको थियो। त्यसै स्वरूप आज काठमाडौँको नयाँ बानेश्वरमा पनि विभिन्न समुदायका व्यक्तिहरूलाई हामी यहाँ देख्न सक्छौँ र यो नयाँ बानेश्वरमा हजारौँको मात्रामा यहाँ भिड देख्न पाइन्छ र हिजो मात्रै सरकारले गुठी सम्बन्धी विधेयकलाई फिर्ता लिइसकेको छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्री केपी ओली संसदमा बोल्नका निम्ति जसरी तयार हुनुभएको थियो तर प्रधानमन्त्री ओली संसदमा बोल्न पाउनु भएन, प्रतिपक्षको विरोधका बावजुद उहाँ बोल्नु भएन र अहिले आएर साँझ उहाँले हिजै मात्र पत्रकार सम्मेलन गरी गुठी सम्बन्धी विधेयक फिर्ता लिएको घोषणा गरिसक्नु भएको छ। तैपनि त्यसको विरोध स्वरूप र सरकारले हतारमै ल्याएको विधेयकलाई सच्याउनु पर्ने माग गर्दै विभिन्न समुदाय अर्थात् गुठियारहरू यहाँ आन्दोलित बनेका छन् र आज एकदम व्यस्त सडक अर्थात् व्यस्त चोक काठमाडौँको नयाँ बानेश्वर स्थित हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ र यहाँ चाहिँ सुरक्षा व्यवस्था र सुरक्षा पहरा मजबुत पारिएको छ र विशेष गरी आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले सुसम्पन्न गर्नका निम्ति र सबै कुनै पनि त्यस्तो खालको अप्रिय घटना नघटोस् र कसैलाई पनि त्यस्तो खालको क्षति नपुगोस् भनेर यहाँ सुरक्षा दस्ता तैनात पारिएको छ। हामी यहाँ तपाईँलाई देखाइरहेका छौँ जनता टेलिभिजन, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा तपाईँलाई जोडिरहेका छौँ। सरकारले सरकारी तथा सार्वजनिक गुठी जग्गा जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन नकुरी विधेयक ल्याएको भन्दै यसअघि पनि आन्दोलनमा उत्रिएका गुठियारहरू आज सरकारलाई आफ्नो शक्ति प्रदर्शन गर्न यहाँ उपस्थित भएको हामी देख्न पाउँछौँ र यद्यपि सरकारले गुठी विधेयकलाई हिजै मात्र फिर्ता लिएको घोषणा गरिसकेको छ र विधेयकको दफा 52 गुठी तैनाती जग्गा सम्बन्धी व्यवस्था छ जुन गुठी संस्थानले दिएको सुझाव अनुसार नभएको भनी गुठियारहरू आन्दोलित भएको हामी यहाँ देख्न पाउँछौँ। 2033 सालमा गुठी ऐन संशोधन गर्दा यो अवस्थालाई स्पष्ट पारिएको थियो र आज कुनै पनि यहाँ दलगत झन्डा हामी देखिरहेका छैनौँ र नेपालको राष्ट्रिय झन्डालाई फहराइएको छ र आन्दोलन संयमित तरिकाले र आफ्ना मागलाई संयमित ढङ्गले यहाँ प्रस्तुत गरिरहेको हामी यहाँ देख्न पाउँछौँ। अब आदरणीय दर्शकबिन, तपाईँ देखिरहनु भएको छ यहाँ हजारौँको सङ्ख्यामा भिड देखिएको छ र करिब 4-5 घेरामा यहाँ सुरक्षा दस्ता तैनात भएको हामी हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ। यो मास अहिले काठमाडौँको नयाँ बानेश्वरको मुख्य केन्द्र अर्थात् चोकमा हामी तपाईँलाई देखाइरहेका छौँ र त्यस्तो खाले कुनै पनि किसिमको अभद्र अशिष्ट क्रियाकलापहरू यहाँ भएको छैन। शान्तिपूर्ण तवरले आफ्ना मागलाई सम्बोधन गर्नका निम्ति गुठियारहरू र त्यस सम्बन्ध सम्पूर्ण जात जातिका व्यक्तिहरूलाई हामी यहाँ देख्न सक्छौँ र यो परिसर निषेध आज्ञाको क्षेत्र पनि हो र योभन्दा अगाडि भिडले चाहिँ बढ्नका निम्ति त्यस्तो कुनै पनि प्रयास गरेको छैन र संयमित तरिकाले सरकारलाई दबाब दिने उद्देश्यले यो आन्दोलन भएको हामी देख्न पाउँछौँ र मैले हाम्रा दर्शकहरूलाई अगाडि पनि हामीले भनिसकेका छौँ र गुठी सम्बन्धी विधेयक सरकारले हिजो मात्रै फिर्ता लिइसकेको छ। दर्शकवृन्द, आफ्नो मौलिक परम्परा र
मौलिक वेशभूषा र संस्कृतिमा ती बाजाहरूलाई प्रदर्शन गर्दै कलात्मक ढङ्गले यो आन्दोलन चलिरहेको हामी देखाइरहेका छौँ र त्यस्तो खाले कुनै पनि यहाँ अप्ठ्यारो स्थिति देखिएको छैन। संयमित भएर प्रदर्शन गरिएको छ र सरकारलाई दबाब दिने उद्देश्यले यहाँ हजारौँको बाँस उपस्थित भएको छ। यहाँ मैले अघि पनि जानकारी गराएँ, कुनै पनि पार्टी विशेषका झन्डा यहाँ देखिएका छैनन्। नेपालको राष्ट्रिय झन्डालाई प्रतीक मानेर संयमित तवरले यहाँ भिड जम्मा भएको छ र सम्भवतः यो निषेधित एरियालाई प्रहरीले बलियो सुरक्षा दस्ताका साथ राखेको छ। दर्शकवृन्द, हामी यतिखेर काठमाडौँको नयाँ बानेश्वर स्थित बाट तपाईँलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र विशेष गरी गुठी सम्बन्धी ल्याइएको विधेयक आपत्तिजनक भएको र सरकारवालाहरूसँग छलफल नै नगरी विधेयक ल्याइएको भन्दै तातेको आन्दोलन। हिजो मात्रै सरकारले विधेयकलाई फिर्ता लिइसके पश्चात पनि यहाँ मास जम्मा भएको छ, यहाँ भिड जम्मा भएको हामी देख्न पाउँछौँ र उहाँको लिइदिनु है, उहाँको अलिकति बाइट लिइदिनु, उहाँ पनि आएर दर्शकवृन्द, हामी
यतिखेर जनता टेलिभिजनको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। विशेष गरी सरकारले ल्याएको गुठी विधेयकको विषयलाई लिएर यहाँ प्रदर्शन भइरहेको छ। तर यद्यपि सरकारले हिजो मात्रै गुठी विधेयकलाई फिर्ता लिने निर्णय गरिसकेको छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीले विधेयक फिर्ता लिएको पत्रकार सम्मेलन मार्फत जानकारी गराइसक्नु भएको छ। हामी यहाँ धेरै सहभागीहरूलाई यहाँ देख्न सक्छौँ र म क्रमशः उहाँको धारणा लिनतर्फ जान चाहन्छु। खासमा गुठी विधेयक फिर्ता लिइसके पश्चात तपाईँ आज पनि प्रदर्शनमा आउनुभयो, खास कारण के हो? हामीलाई गुठी विधेयक हाम्रो फिर्ता हाम्रो माग होइन। हामीले मुद्दा राखेको भनेको गुठी चाहिँ खारेजी हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। विधेयक चाहिँ विधेयक भनेको जुन कानुन हो त्यो चाहिँ कानुन बनाउँदाखेरि सम्बन्धित चाहिँ पक्षको व्यक्तिहरू चाहिँ सँग चाहिँ छलफल गरेर मात्र चाहिँ गर्नुपर्ने ठाउँमा यो 81 चाहिँ जुन ढङ्गबाट जुन आयो राज्य पक्षबाट त्यो चाहिँ हामीले कदापि स्वीकार हुने छैन, एउटा कुरा। अर्को कुरा भनेको यो विधेयक भनेको पहिला प्रस्तुत प्रतिनिधि सभामा हुनुपर्ने, यो 81 चाहिँ प्रतिनिधि सभामा नइकन एकचोटि चाहिँ हाम्रो तल मात्र छ यो राष्ट्रिय सभामा भएको छ, त्यसको पनि हामी विरोध गर्दछौँ। र हामीलाई एउटा आरोप के लगाएको छ भने यो के नजान्ने के नबुझ्ने भनेर आइरहेको छ नि। र हिजो जुन चाहिँ यो गुठी विधेयक चाहिँ फिर्ता भनेर जुन स्टेटमेन्ट दियो हाम्रो चाहिँ मन्त्रीबाट विडम्बना, उहाँहरूलाई चाहिँ त्यो स्टेटमेन्टमा के के चाहिन्छ भन्ने कुरा पनि थाहा छैन। सायद तपाईँलाई थाहा छ कि छैन थाहा नभए म यहीँबाट म तपाईँको यो लोकप्रिय जनता च्यानलबाट भन्न चाहन्छु, त्यो जुन स्टेटमेन्ट मेनमा एउटा पत्र सङ्ख्या छैन, अर्को भनेको चाहिँ क्रम सङ्ख्या छैन, अर्को भनेको सम्बन्धित चाहिँ मन्त्रालयको चाहिँ छाप छैन, र सबभन्दा ठुलो चाहिँ त्रुटिपूर्ण भनेको जुन मन्त्रीज्यूको चाहिँ हस्ताक्षरै छैन, यसले कसरी हामी मान्ने? सरकारले त गुठी विधेयकलाई सम्मानित तरिकाले गुठीलाई संस्थागत गर्न त्यसमा भइरहेका चाहिँ विभिन्न क्रियाकलापहरूलाई निरुत्साहित गर्न अर्थात् चाहिँ योभन्दा अगाडि चाहिँ जति पनि ती भइरहेका छन् ती अब क्रियाकलापहरू जस्तो भ्रष्टाचारदेखि अन्य कुराहरूलाई एकदम कन्ट्रोलमा ल्याउनका निम्ति हामीले यो विधेयक ल्याएका हौँ भनेर उहाँहरूले भनिरहनु भएको थियो योभन्दा अगाडि, र हामीले यसलाई कसरी बुझ्ने? यसो छ, यो साह्रै गलत छ। किनभने गुठी भनेको हाम्रो नितान्त हाम्रो चाहिँ प्राइभेट चाहिँ हाम्रो हो होइन, यो चाहिँ कुनै चाहिँ राज्य पक्ष या त बाहिरको मान्छे आएर यसलाई चाहिँ कन्ट्रोल गर्ने यसलाई चाहिँ नियमन गर्ने भने कदापि हुँदैन। बरु नियमनमा कसरी गर्न सक् चाहिन्छ भने हामीलाई आरोप पनि लागेको थियो हामी सामान्य भनेर नि, हाम्रो बाउबाजेले हाम्रो टुरी खेल हाम्रो बाउबाजेले राखेको किन भनेदेखि त्यहाँ चाहिँ खुला ठाउँ चाहिन्छ, स्थानीय जनतालाई चाहिँ त्यो स्वच्छ हावा खानलाई भनेर चाहिँ राखेको, त्यस्तै चाहिँ यो सिंहदरबारदेखि लिएर ठुल्ठुलो चाहिँ जग्गा जमिन हाम्रो बाउबाजेले राखेको नियमन भनेको हो। अब चाहिँ त्यहाँ जस्तो टुरी खेलमा अहिले सेनाले चाहिँ ठुलो चाहिँ महल बनाएको छ, त्यसको नियमन चाहिँ त्यहाँ हुनुपर्ने हाम्रो गुठीमा होइन। अर्को कुरो हो साईदेवी कम्प्लेक्स हामीले चाहिँ विरोध गरिरहेको छौँ। साईदेवी कम्प्लेक्स भनेको तपाईँको ठमेलमा जुन भगवान बालमा छ त्यहाँ चाहिँ एउटा सिंहसार्ध भाव, जुन सिंहसार्ध भाव भनेको हाम्रो यो एउटा नेवा बस्तीमा के छ भने थने र कोने भन्ने हुन्छ है, यतापट्टि आउँदाखेरि कोने भनेर आउँछ, जुन सिंहसार्ध भाव हामी चकन्द्य भनेर पनि चिन्छौँ, जुन चाहिँ हाम्रो होली पूर्णिमाको चाहिँ भोलिपल्ट त्यहाँ ठुलो जात्रा हुन्छ, त्यो सिंहसार्ध भावले चाहिँ यहाँ काठमाडौँमा पहिलो बस्ती चाहिँ बसाल्ने चाहिँ उहाँ चाहिँ महामाधव हुनुहुन्छ। हाम्रो उता भेगमा गयो भने कुनै पनि त्यहाँ चाहिँ बहाल भइहरू छैन, तर त्यो सिंहसार्थ भावको गुठीमा भएको जुन चाहिँ तत्कालीन समयमा शेर्पाँच सरकारमा भएको रोपनीको जग्गा अहिले चाहिँ नेपाल सरकारमा आइसके पछाडि जुन अहिले छाया कम्प्लेक्स भनेर बनाइरहेको छ त्यो सबै चाहिँ गर्ने भनेको गुठी संस्थान गरिरहेको छ। त्यही भएर यो चाहिँ गुठियार हामी गुठियारले चाहिँ त्यहाँ भ्रष्टाचार या त भूमि लुट्ने या त भूमि बेच्ने हामीबाट भइरहेको छैन, यो स्वयं गुठी संस्थान नै हामी खारेज हुनुपर्छ। किनभने गुठी संस्थान भनेको हाम्रो जग्गा लिएर हाम्रो हामीलाई चाहिँ गुठी सञ्चालन गर्नलाई भनेर जुन संरक्षणको लागि भनेर जुन लिएको छन् जग्गा तिनीहरूले चाहिँ भूमाफियाहरूलाई बेचेर त्यहाँ ठुला ठुला बिल्डिङ महल र त्यस्ता बिजनेस कम्प्लेक्सहरू बनाइरहेको छ, त्यसो भनेको भएर जुन सरकारले हाम्रो आरोप लगाइरहेको छ त्यो सबै हामीले होइन स्वयं गुठी संस्थानले गरिरहेको छ, त्यसो भनेको अर्थमा यो गुठी संस्थान पनि हामीले चाहिँदैन, गुठी संस्थान पनि खारेज हुनैपर्छ। भनेपछि गुठी विधेयकलाई त खारेज गर्ने भनेर सरकारले हिजै घोषणा गरिसक्यो, यहाँलाई जानकारी छ, तर यो प्रदर्शन के को लागि हजुर? यो प्रदर्शन चाहिँ के को लागि? अब होइन गुठी होइन हाम्रो माग भने गुठी विधेयक चाहिँ खारेज हो, तर हिजो सरकारले चाहिँ गुठी विधेयक फिर्ता मात्र गरेको छ होइन, त्यसो भएको भएर गुठी सञ्चालन गर्न हामीलाई नै हामी स्वयं सक्षम छौँ, जात्राहरू चलाउन हामी आफै सक्षम छौँ, त्यसो भएको र यो नेपाल सरकारको कुनै पनि सरकारी निकायबाट यसमा नियमन हुनु हाम्रो चाहिँ नियमन हुनु हुँदैन, यो हामी आफै सक्षम छौँ भन्ने एउटा चाहिँ सन्देश लिएर हामी गुठी विधेयक खारेजको लागि हामी यो नारा लगाइरहेको छौँ। यो त मात्र होइन जुन हामी यो अहिले सञ्चार मन्त्रीबाट जुन हामीलाई चाहिँ जुन किसिमबाट हामी सामन्ती भन्यो र त्यस्तै चाहिँ गृहमन्त्रीबाट अस्ति जुन
शान्तिपूर्ण 26 गतेको जुन मण्डलामा भएको चाहिँ शान्तिपूर्ण आन्दोलनमा जुन किसिमबाट हस्तक्षेप भयो प्रहरीबाट र त्यस्तै भूमि सुधार मन्त्री र स्वयं प्रधानमन्त्री यी चारजना चाहिँ मन्त्रीहरूको राजीनामा नभएसम्म पनि यो हाम्रो आन्दोलन रोकिनेवाला छैन। कृपया जानकारीलाई धेरै धेरै धन्यवाद। हस् आदरणीय दर्शकवृन्द, हामी यतिखेर काठमाडौँको नयाँ बानेश्वरबाट तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। जनता टेलिभिजनको टिम हामी यहाँ टन्टलापुर यो गर्मीमा खटिरहेका छौँ र विशेष गरी गुठी विधेयक सरकारले फिर्ता गर्ने जनाए पनि यो विधेयक खारेज नै हुनुपर्छ भनेर आन्दोलन यहाँ भइरहेको हामीले जानकारी पायौँ। हाम्रा दर्शकवृन्दहरूलाई जानकारी गराइरहेका छौँ र संयमित तरिकाले शान्तिपूर्ण तरिकाले यो प्रदर्शन अगाडि बढिरहेको छ र त्यस्तो खाले कुनै पनि अप्रिय खालको त्यस्तो घटनाहरू त्यस्तो सङ्केत केही पनि देखिएको छैन र यो भिड करिब निषेधित क्षेत्रमा पुगेर फर्किने क्रममा छ र यहाँ आफ्ना कलात्मक वेशभूषा र कलात्मक शैलीमा र कलात्मक बाजाको साथमा प्रदर्शन भइरहेको हामी यहाँ देख्न पाउँछौँ। यहाँ कुनै पार्टी विशेषका झन्डाहरू फहराइएका छैनन्। नेपालको राष्ट्रिय झन्डा, नेपालको गौरव र नेपालको शान दिने झन्डालाई चाहिँ फहराएर यतिखेर प्रदर्शनकारीहरू हामी यहाँ देख्न सक्छौँ र कुनै पनि पार्टी विशेषका झन्डाहरू यहाँ देखिँदैनन्। मैले मेरा दर्शकवृन्दहरूलाई जानकारी गरायौँ। दर्शकवृन्द, सम्भवतः यो भिड निषेधित एरियाबाट फर्किने तयारी गरिरहेको छ। यहाँ नेवा राज्य भन्दै आवाजहरू स्वरहरू यहाँ सुनिरहेका छन्। विशेष गरी गुठी विधेयकलाई खारेज गरिनुपर्छ र हिजो सरकारले गुठी विधेयकलाई फिर्ता मात्रै गरेको हो, फिर्ता लिएको हो तर खारेजी चाहिँ भइसकेको छैन। सरकारले जसरी गुठी विधेयकलाई फिर्ता लिएको छ र यो खारेजीको प्रक्रियामा तत्कालै जानुपर्छ र यो विधेयक खारेज हुनुपर्छ भनेर दबाब स्वरूप आजको यो आन्दोलन आजको यो प्रदर्शन रहेको हामीले यसभन्दा अगाडि पनि हाम्रा दर्शकहरूलाई जानकारी गरायौँ। आज एकदम व्यस्त हुने यो सडक सुनसान देख्न सकिन्छ, सडक जाम भएको छ। दर्शकवृन्द, हामी यतिखेर यहाँ एकजना अभियन्ता अर्थात् प्रदर्शनकै भिडमा मैले एकजनालाई यहाँ देखेको छु। त्यो खासमा सरकारले गुठी विधेयकलाई फिर्ता लिइसकेको छ, यसको खारेजी हुन्छ भनेर प्रधानमन्त्रीले स्वयंले बोलिसक्नु भएको छ, तर यहाँको आन्दोलन के का लागि? यो आन्दोलन गुठी खारेज गर्नको लागि, पूर्णतया खारेज हुनुपर्छ। यो जुन सरकारले चाहिँ अहिले यो गुठी सम्बन्धी यो नियम बनायो, यो विधेयक बनायो, एकदम गलत हो। यो परम्परादेखि चलिआएको चल्न दिनुपर्छ। गुठीलाई संस्थागत गर्न, गुठीलाई संयमित पार्नका निम्ति र गुठीलाई व्यवस्थित गर्नका निम्ति कानुन ल्याइएको हो भनेर सरकारले भनिरहेको थियो नि, त्यहाँलाई के लाग्छ? त्यो एक हिसाबले ठिकै पनि हो त्यो, तर पनि गुठीको अलग किसिमको विधान बनाउनुपर्छ मेरो विचारमा।
अब सरकारले गुठीलाई विधेयकलाई फिर्ता लिएको छ, खारेज तत्काल हुनुपर्छ भन्ने यहाँको माग हो। एकदम खारेज हुनुपर्छ, पूर्णतया खारेज हुनुपर्छ। हस्, धन्यवाद यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी यहाँ प्रत्यक्ष रूपमा देखिरहेका छौँ, गुठी विधेयक फिर्ता लिएको हो, खारेज भइसकेको छैन र खारेज हुनुपर्छ भनेर यहाँ यो प्रदर्शन देख्न पाउँछौँ। यहाँका विभिन्न जात जातिहरू, यहाँका आदिवासीहरू गुठी विधेयक फिर्ताको माग गर्दै यहाँ आएका छन् र यहाँको यो प्रदर्शन आफ्ना कलात्मक ढङ्गले, आफ्ना वेशभूषासहित, आफ्ना बाजागाजासहित प्रदर्शन भइरहेको छ। शान्त र सभ्य तरिकाले दबावमूलक कार्यक्रम यहाँ दिइएको छ। त्यस्तो कुनै पनि खालको उच्छृङ्खल, कुनै पनि खालको अमानवीय हरकत यहाँ देखिएको छैन। गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक सरकारवाला गुठियारसँग छलफल नै नगरी ल्याइएपछि यो स्थिति सिर्जना भएको थियो र उनीहरूको आरोप थियो सरकारले लामो तरिकाले र मसिनो ढङ्गले छलफल गरेन भनेर आरोप लगाएका थिए गुठियारहरूले। र सरकारले सरकारी तथा सार्वजनिक गुठी जग्गा जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदनै नकुरी हतारमा विधेयक ल्याइएको भनी आरोप लगाइएको थियो। र दर्शकवृन्द, हामी यहाँ गुठी विधेयकको जसरी विरोध गरिएको छ र गुठी सम्बन्धी विधेयकलाई खारिजी नै गरिनुपर्छ भनेर यहाँ प्रदर्शन गरिरहेको छ। हामी काठमाडौँको नयाँ बानेश्वर स्थित चोकमा छौँ र विशेष गरी सरकारले हिजो मात्रै गुठी विधेयकलाई फिर्ता लिएको छ र चाहिँ अब यसलाई खारिज गर्छौँ भनेर प्रधानमन्त्री स्वयं बोलिसक्नु भएको छ। यहाँको आन्दोलन चाहिँ किन? अब के भन्छ, खारिज मात्र गर्ने भनेर छ होइन, हाम्रो यो चाहिँ एकदम हुने गर्नुपर्छ। अब यो भनेको सबै नेपाली जनताकै हो, यहाँ अब नेवारको मात्र होइन कि त सबैजना नेपाली, अब अरू जात जातको पनि आउनुभएछ। उहाँले यो किन गरेको भन्दा, अब आज हिजो सबैको प्लानिङ थियो आज 11 बजे भेट्ने भनेर, तर पनि अब 11 बजे भेट्ने भनेर प्लानिङ थियो, अब हिजो ठ्याक्क बेलुका चाहिँ न्युज आयो यो हामी फिर्ता लिन्छौँ भनेर। हजुर, फिर्ता लिन्छौँ त भन्नुभयो, हामीले अब बारम्बार देखिरहेको कुराहरू गर्नु मात्रै भएको, तर एक्सनमा आएको देखेको छैन नि त। अब एकदम एक्सनमै ल्याउनको लागि चाहिँ अब हामी एकदम लागिरहेछौँ। तपाईँ त एउटा युवा पनि हुनुहुन्छ होइन, परम्परागतदेखि चलिआएको गुठीलाई संस्थागत गर्न, यसलाई अझ परिष्कृत बनाउन र यहाँ योभित्र हुने चाहिँ भ्रष्टाचारहरू, अनियमिततालाई रोक्न सरकारले विधेयक ल्याएको भनेर जसरी बताएको थियो, गुठी विधेयक यस्तै ठिक छ या चाहिँ के परिमार्जन गरिनुपर्छ, के लाग्छ यहाँलाई चाहिँ? गुठी विधेयक त अब के भन्छ, हाम्रो यतै अब सबैजना मिलेर हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरामा छौँ नि त। अब यो विधेयकले त अब सरकारले गर्नु जस्तो कुरा आयो, यो त अब हामी सबैले पहिल्यैदेखि गुठीको मान्छेहरू मिलेर गरिरहेछौँ होइन, अब त्यही नै हो। आदरणीय दर्शकवृन्द, हामी यतिखेर काठमाडौँको नयाँ बानेश्वर स्थित यो मेन पोइन्टबाट बोलिरहेका छौँ र हाम्रा दर्शकहरूलाई हामी यहाँको आन्दोलनको विषयमा र यहाँको चाहिँ यो प्रदर्शन संयमित तरिकाले अगाडि बढिरहेको छ र कुनै पनि किसिमको यहाँ अप्रिय र कुनै पनि किसिमको उच्छृङ्खल गतिविधिहरू यहाँ भएको छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरीले यसलाई तैनातका साथ पहरा दिइरहेको छ र म अब यस पछिको प्रत्यक्ष प्रसारणका लागि म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु आदरणीय दीपक पाण्डेजी। धन्यवाद खेमजी। आदरणीय दर्शकवृन्द, अहिले हामी नयाँ मानेश्वरको मा छौँ, चोकमा, यो संविधान सभा, ऐतिहासिक संविधान सभा भवन अगाडिको चोकमा अहिले प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहनु भएको छ। अहिले काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा
जुलुसहरू प्रदर्शन भइरहेका छन्। ठुलो संख्यामा प्रदर्शनकारीहरू उपस्थित भएको जानकारी हामीलाई प्राप्त भएको छ। विशेष गरी राष्ट्रिय झण्डा हातमा लिएर उपत्यकाको मौलिक पुरानो मध्येको पनि एउटा धिमे बाजा बजाउँदै आन्दोलनकारीहरू अहिले आन्दोलनमा संलग्न हुनुहुन्छ। आन्दोलन शान्तिपूर्ण रूपमै चलिरहेको हामीले देखिरहेका छौँ। यो बानेश्वर चोकमा भन्नुपर्दा यो निषेधित क्षेत्रभन्दा उता प्रहरीले जान दिएको छैन। यहाँको केही 100 मिटरको दूरीमा संविधान सभा अहिलेको संसद संविधान सभा भवन पहिलाको जहाँबाट परिवर्तनपछिको संविधान जारी भएको थियो र अहिले सङ्घीय संसदको भवन रहेको छ। अहिले प्रदर्शनकारीहरू धिमे बाजा बजाउँदै आन्दोलन गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलामा लिएको फुटेज यहाँहरूलाई देखाइरहेका छौँ र माइतीघर मण्डलामा भएको प्रदर्शन हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ।
आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ हाम्रो आन्दोलन जारी छ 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 आदरणीय दर्शकवृन्द, हामी यतिखेर काठमाडौँको नयाँ बानेश्वर स्थित चोकबाट अगाडितर्फ बढिरहेका छौँ र यतिखेर हामी तपाईँलाई माइतीघर मण्डलाको दृश्य हाम्रा दर्शकवृन्दहरूलाई देखाइरहेका छौँ र हाम्रो आज विशेष गरी गुठी विधेयक खारेजीको माग गर्दै यहाँ आन्दोलन भइरहेको छ, प्रदर्शन भइरहेको छ। माइतीघर मण्डलाको दृश्य हेर्दा यहाँ धेरै हजारौँको संख्यामा गुठी सम्बद्ध गुठियारहरू लगायत आम सर्वसाधारणको उपस्थिति रहेको देख्न पाउँछौँ र विशेष गरी शान्तिपूर्ण ढङ्गले प्रदर्शन भइरहेको छ र दिल्ली बजारमा सामान्य प्रहरी र प्रदर्शनकारी बीच मुठभेड भएको खबर थियो, यद्यपि त्यसमा कुनै किसिमको क्षति भएको छैन र संयमित तरिकाले र संयमित ढङ्गले संयमितता अपनाएर प्रदर्शनकारीहरू आफ्नो प्रदर्शन देखाइरहेका छन् र सरकारलाई दबाब दिइरहेका छन्। कुनै पनि पार्टी विशेषका झन्डाहरू यहाँ फहराइएका छैनन्। नेपालको हजुर नेपालको राष्ट्रिय ध्वजावाहक झन्डा फहराएर आन्दोलनकारीहरू चाहिँ अगाडि बढिरहेको छन्, प्रदर्शन भइरहेको छ, शान्तिपूर्ण र संयमित प्रदर्शन भइरहेको छ। हामी तपाईँलाई यतिखेर देखाइरहेका छौँ यो दृश्य र अहिले हामी बानेश्वरको मेन चोकबाट माइतीघर मण्डलामा माइतीघर मण्डलातर्फ यो प्रदर्शन अगाडि बढेको छ र यहाँ आफ्नो परम्परागत रूपमा रहेको गुठीलाई संस्थागत गरिनुपर्छ र यही गुठीलाई जुन यद्यपि योभन्दा अगाडि चलेर आएको परम्परालाई नै कायम राख्नुपर्छ र कुनै पनि किसिमले गुठीलाई चलाइनु हुँदैन भन्ने किसिमका नाराहरू र भन्ने प्ले पर्चाहरू बोकेर यहाँ प्रदर्शनकारीहरू अगाडि बढेको हामी देख्न पाउँछौँ। हामी यो भिडलाई फलो गर्दै माइतीघर मण्डलातर्फ हामी बढिरहेका छौँ। जनता टेलिभिजनले अघि करिब एक डेढ घन्टादेखि हाम्रा दर्शक वृन्दहरूलाई हामी यहाँको प्रत्यक्ष र ताजा जानकारी दिइरहेका छौँ। यो सडक एकदमै व्यस्त मानिएको सडक हो र यो सडक अहिले सुनसान देख्न पाइन्छ र यहाँ चाहिँ प्रदर्शनकारी बाहेक गाडीहरू आवत जावत गर्न दिइएको छैन, सवारी साधनहरू आवत जावत भएको छैन र परम्परागत कला संस्कृतिलाई झल्कने गरी बाजा गाजाका साथ यो प्रदर्शन अगाडि बढिरहेको छ र हामी पनि अगाडि अगाडि प्रदर्शन र जनता टेलिभिजनको यो टिम पछाडि पिछा गर्दै हामी अगाडि बढिरहेका छौँ र माइतीघर मण्डलामा गएर र आजको
यो माइतीघर मण्डलामा यो सरकारलाई दिएको दबाबलाई अन्तिम रूप दिने र गुठी विधेयक खारेज गरिनुपर्छ भनेर दबाब दिने हेतुले थालिएको अभियान र प्रदर्शन अन्त्य हुनेछ। योभन्दा अगाडि हामीले हाम्रा दर्शकहरूलाई देखाइसकेका थियौँ र प्रदर्शनमै आउनुभएका एकजना व्यक्तिसँग हामीले विचार लिएका थियौँ र संयमित र शान्तिपूर्ण तवरले आफ्नो शक्ति प्रदर्शन गर्नका निम्ति काठमाडौँ उपत्यका आदिवासीहरू यो प्रदर्शनमा सक्रिय भएको हामी यहाँ पाउँछौँ। दर्शकबिन नयाँ बानेश्वर को बाट सुरु भएको यो भिड यो प्रदर्शन माइतीघर मण्डलातर्फ अगाडि बढिरहेको छ र विशेष गरी निषेधित क्षेत्रसम्म पुगेको प्रदर्शन बिस्तारै माइतीघर मण्डलामा तर्फ प्रस्थान गरेको छ र माइतीघर मण्डलामा पनि धेरै सङ्ख्यामा प्रदर्शनकारीहरू हामी त्यहाँ देख्न पाउँछौँ र हाम्रा दर्शकहरूलाई हामी देखाइरहेका छौँ र योभन्दा अगाडि पनि हामीले त्यहाँको अवस्था र वस्तुस्थितिको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराइसकेका छौँ। हामी निरन्तर अपडेटमा छौँ, निरन्तर यो प्रदर्शनको निरन्तर प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ र हाम्रा दर्शकहरूलाई विशेषतः यहाँको ताजा वस्तुस्थितिको बारेमा हामी जानकारी दिइरहेका छौँ। छेड छेडमा तपाईँलाई यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइरहेका छौँ र मैले दर्शकहरूलाई जानकारी गराएँ मेन गरी नयाँ बानेश्वर चोक त्यसै गरी शङ्खमूलको जाने बाटोको चोकमा प्रहरीले एकदम बलियो सुरक्षा दस्ता दिएको छ र त्यहाँबाट आवत जावत गर्ने सवारीका साधनहरूलाई वैकल्पिक मार्गको प्रयोग गर्न लाइएको छ। यो पनि व्यस्त सडक, यहाँ पनि हामी अहिले यातायातका साधन अर्थात् सवारी साधनहरू चलेको हामी देख्न पाउँदौँ। छिटपुट मात्रामा मोटरसाइकलहरू गुडिरहेका छन् र अब समग्रमा शान्तिपूर्ण तवरले आन्दोलन अहिलेसम्म अगाडि बढेको छ र गुठी विधेयक सरकारले फिर्ता लिइसकेपछि पनि थालिएको यो आन्दोलन ले चाहिँ संयमित तवरले र शान्तिपूर्ण तवरले आफ्ना आफ्नो मागहरूलाई राख्ने र आफ्नो शक्ति प्रदर्शन गर्ने हेतुले यहाँ उपत्यकावासीहरू गुठी विधेयक पुरानै तरिकाले संस्थागत हुनुपर्छ, पुरानै तरिकाले रहनुपर्छ भनेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ र ससाना झुन्डहरू बनाएर ससाना समूहहरू बनाएर गुठी विधेयकको बारेमा अर्थात् यो सम्बन्धमा दबाब दिइरहेको हामी देख्न पाउँछौँ र माइतीघर मण्डलामा गएर यो सबै यो अभियान अर्थात् यो प्रदर्शनको अन्त्य हुनेछ र हाम्रा दर्शकवृन्दहरूलाई मैले जानकारी गराएँ धेरै मात्रामा चाहिँ भएको भिड मत्थर हुँदै गइरहेको छ र भिड यत्र तत्र हुँदै गइरहेको छ र प्रदर्शनमा आएका जति पनि व्यक्तिहरू प्रदर्शनमा आएको समूहहरू बिस्तारै छुटिरहेको पनि हामी देख्न पाउँछौँ। हाम्रा दर्शकवृन्दहरूलाई हामी देखाइरहेका छौँ। हजुर हजुर हेलो।
एकछिन यहाँ प्रहरीको प्रहरीको उहाँ आइरहेछ, के अरे माइतीघरको बजाय प्ले गर्नुभयो, म बोल्दैन बोल्दैन यहाँ उता यो प्रहरीको हालिदियो हुन्छ एकचोटि सर ल, त्यसपछि माइतीघरको प्ले गरिदिनुहोस्। हजुर हजुर यो प्रेलाई उतातिर लास्ट ठुलो भिड छ माइतीको नपुग्ने ए ए ल ल ल ए ल भन्नु न हजुर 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 सुनिरहेको छ माइती घरमा ऊ धेरै ठुलो मास छ क्या अगाडि देखिरहेछ ल हेर्नु नै ए ल अनि फोन गर्दाखेरि यही नम्बरमा गर्नुहोस् है विपिन दाईको के लाइभ काटिन्छ अहिले हेलो